हेलो नमस्कार सबैजनालाई, यजोमा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार, स्वागत गर्न चाहन्छु। आज म चाहिँ पोखरा आएर भुजुङको कुसुन्डा घाटुको बारेमा इन्ट्रो दिँदैछु। मैले यसपालि सुटिङको कारणले घाटुको कुनै पनि फुटेजहरू लिन पाइनँ। लकिली म चाहिँ कुसुन्डाको बेलामा चाहिँ गुरुबाहरूको पछाडि पुगेको थिएँ, त्यही भएर कुसुन्डा घाटुको बारेमा चाहिँ खिच्न पाएँ। अरू जोगी गरेको यताउताहरू चाहिँ अलिकति खिच्न पाएन, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। कुसुन्डा घाटु चाहिँ भुजुङ गाउँमा एकदमै राम्रो तरिकाले देखाउने गरिन्छ, हेर्नुहोस् है त। Thank you.
Thank you.
Oh. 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 O